हेलो साथीहरू, वेलकम टु माई भिडियो, वेलकम टु माई युट्युब च्यानल। मेरो फर्स्ट युट्युब भिडियो बोलेको र मैले आफैले बनाएको क्रिएट गरेको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। र मैले सर्ट्सहरूमा एनिमलहरूको अनि डगको क्याटको भिडियो त सर्ट्समा हालिरहेको थिएँ, तर यो मेरो फर्स्ट खाना बनाएको र मैले फर्स्ट आफ्नो भोइस ओभर गरेको भिडियो हो। मलाई कस्तो लाज लाग्थ्यो आफ्नो भोइसहरू सुन्न, अनि त्यही भएर मैले भोइसहरू हालेर भिडियो बनाएको थिइनँ। अबदेखि म यो च्यानलमा सधैँ युट्युबमा म सधैँ खाना बनाएको, घुम्न गएको, डेली भ्लग्स र क्याटहरू अनि डगहरूको भिडियो हालिदिन्छु। हेरेर साथ दिनु होला। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरू सबैलाई सपोर्ट गर्नेछु। र आज मैले खाना बनाउन गइरहेको छु आलु केराउ र च्याउको तरकारी, साग, दाल अनि भात बनाएको छु। এরা সুখের লাগি চাহে প্রেম প্রেম মেলে না। সখী চলো গেল নিশি স্বপ্ন ফুরালো, মিছে আর কেন বলো, মিছে আর কেন বলো।